Good afternoon, everyone. Namaste. I'm Vaishali Pradhan, Head of Education at British Council, Nepal. I'd like to welcome all of you to the third day of our virtual Education Symposium. We have four esteemed panel members with us today, speaking to us on various issues around school leadership. First, we have Dr. Hari Lamsal, Secretary, Chief Minister's Office, Bagmati; Girman Thapa, Head of School Leadership Division, CHRD; Professor Mahesh Nath Parajuli, Dean, School of Education, Kathmandu University; and Chris Tweedle, Education Learning Consultant from the UK. Thank you for joining us today, and thank you for everyone listening to us on Facebook. Since the last 2 days, we have been discussing a lot about the importance of school leadership. All our presenters have shared that school leaders not only need to focus on the administrative side of managing a school, but have equal responsibility of managing their teachers and ensuring that quality teaching and learning happens in schools. गिरमान सर, म हजुरलाई पहिलो प्रश्न राख्न चाहन्छु। नेपालको एजुकेसन पोलिसिजले हाम्रो हेड टिचर्सलाई कस्तो किसिमको रोल्सहरू दिएको छ? के हाम्रो पोलिसिजले हेड टिचर्सलाई क्वालिटी एस्पेक्ट्समा पनि उत्तिकै फोकस गर्नको लागि इन्करेज गर्छ त? हजुर, हस्, धन्यवाद वैशाली म्याडम। वास्तवमा स्कुल लिडर अथवा हेड टिचरले समुदायसँग विद्यालयको सम्बन्धलाई मजबुत बनाउने, समुदायसँग कोलाबोरेसन गर्ने अथवा समुदाय परिचालन गर्ने काम अनि विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षकहरूलाई गुणस्तरीय शिक्षण सिकाइमा परिचालित गर्ने काम गर्छ। र त्यसैले लिडरसिप भनेको नै के हो त भन्दा इन्फ्लुएन्सिङ अदर्स हो। इन्फ्लुएन्स गरेर नै आफ्नो विद्यालयको शिक्षक स्टाफहरू र समुदायलाई विद्यालयको हितमा चाहिँ परिचालन गर्न सक्छ। त्यसैले पनि हेड टिचर एउटा लिडर हो भनिन्छ। र खास गरिकन स्कुल लिडरसिपको विषयमा हाम्रो शिक्षा ऐन नियमावली, त्यसै गरी शिक्षा नीति अनि हाम्रो विद्यालय क्षेत्र विकास कार्यक्रम जस्ता डकुमेन्टहरूमा प्रशस्त बोलेको अवस्था छ। उदाहरणको लागि मैले यहाँ के भन्न खोजेँ भने शिक्षा नीति 2076 छ हामीसँग। त्यसमा चाहिँ प्रधानाध्यापकलाई विद्यालय सञ्चालनको पूर्ण जिम्मेवारी दिई नतिजाको आधारमा मूल्याङ्कन गर्ने र कार्यबोझ तथा कार्य सम्पादनका आधारमा तोके बन्युको सेवा सुविधाको व्यवस्था गरिने छ भनेर चाहिँ उल्लेख गरेको छ। त्यसकारण हेड टिचरले विद्यालयमा प्रशासनिक कामकाजको साथसाथै प्राज्ञिक नेतृत्व पनि हेड टिचरले दिनुपर्छ भन्ने कुरा चाहिँ यसले पनि बोलेको छ भने अर्को एउटा चाहिँ शिक्षकलाई प्रशासनिक रूपमा प्रधानाध्यापक प्रति र सिकाइ उपलब्धिका लागि विद्यार्थी तथा अभिभावक प्रति जवाफदेही बनाउने र प्रधानाध्यापकलाई सिकाइ विद्यालय व्यवस्थापनका लागि विद्यार्थी अभिभावक र स्थानीय तहप्रति जवाफदेही बनाइने छ भनेर चाहिँ हाम्रो शिक्षा नीतिले भनेको अवस्था छ, शिक्षा नीति 2076 ले। अनि त्यसै गरिकन यो एसएसडीपी हाम्रो स्कुल सेक्टर डेभलपमेन्ट प्लान, त्यसमा पनि नमुना विद्यालयको अवधारणा चाहिँ ल्याएको छ। नमुना विद्यालयमा चाहिँ विद्यालयको समग्र व्यवस्थापन हेर्न अधिकार सम्पन्न छुट्टै प्रधानाध्यापकको व्यवस्था हुनेछ। सहायक प्रधानाध्यापक तथा आवश्यकता अनुसार विषय प्रमुखको व्यवस्था प्रधानाध्यापकले तोके अनुसार हुनेछ भनेर चाहिँ हेड टिचरलाई एउटा प्रशासनिक सँगसँगै चाहिँ प्राज्ञिक नेतृत्वको कुरा चाहिँ यसमा उल्लेख गरेको छ। र अर्को पनि मैले भने प्रधानाध्यापकले शिक्षकको कार्य सम्पादन मूल्याङ्कन, शिक्षकले काममा बिताउने समयको अनुगमन, शिक्षकको सक्षमता विकास आदि लगायत विद्यालयको प्राविधिक पक्षमा ध्यान केन्द्रित गर्नेछन् प्रहले भन्ने कुरा पनि नीतिमा छ भने शिक्षकको पेशागत विकास तथा व्यवस्थापन कार्यक्रम अन्तर्गत प्रधानाध्यापकहरूका लागि उनीहरूको क्षमता अभिवृद्धिका लागि चाहिँ लामो अवधिको तालिम सञ्चालन गरिने प्रदान गरिने भन्ने कुरा पनि उल्लेख गरेको छ। र नमुना विद्यालयबाटै सुरु गरेर क्रमशः सबै विद्यालयमा छुट्टै प्रधानाध्यापकको प्रावधान मार्फत विद्यालय व्यवस्थापनको सुदृढीकरण गर्ने, प्रधानाध्यापकलाई विद्यालय व्यवस्थापन र विद्यालय व्यवस्थापन समितिलाई नीतिगत निर्देशनको चाहिँ जिम्मेवारी बनाउने भन्ने कुरा चाहिँ हाम्रो अहिलेको एक्जिस्टिङ अथवा विद्यमान नीतिहरूमा चाहिँ शिक्षा नीतिहरूमा उल्लेख भएको छ। त्यसैले पनि अहिले यहाँले भने जस्तै
वास्तवमा विद्यालयको व्यवस्थापकीय पक्ष, विद्यालयको प्रशासनिक पक्ष सँगसँगै इन्स्ट्रक्सनल लिडरसिप अथवा शैक्षणिक नेतृत्व प्रदान गर्न सक्ने खालको चाहिँ प्रभावको अवधारणा हाम्रा प्रचलित शिक्षा नीतिहरूले चाहिँ दिएको देखिन्छ। धन्यवाद सर। हामीले रिसेन्टली एजुकेसन जर्नलिस्ट ग्रुपसँग मिलेर सिरिज अफ रेडियो प्रोग्राम्स स्टेट्स 2, 5 र 6 मा अर्गनाइज गरेका थियौँ। त्यहाँ मेयर्स, उपमेयर्स, एजुकेसन लिड्स र हेड टिचर्ससँगको छलफलमा धेरै पटक आएको कुरा चाहिँ के थियो भने परिवर्तन गर्ने एकदमै इच्छा शक्ति हुँदाहुँदै पनि उहाँहरूसँग विद्यालय नेतृत्वको मुद्दालाई सम्बोधन गर्नको लागि स्पष्ट दृष्टिकोण तथा योजनाको अभाव छ। हरि सर, म हजुरलाई प्रश्न राख्न चाहन्छु। हजुरको विचारमा प्रभावकारी विद्यालयको नेतृत्व विकास गर्न स्थानीय सरकारको भूमिका के हुन सक्छ? उहाँहरूलाई कतिको फ्लेक्सिबिलिटी दिएका छौँ हामीले, र यसको लागि उनीहरूले आफ्नो नीति के आफै बनाउन सक्नुहुन्छ कि उहाँहरूले केन्द्रीय नीतिलाई मात्रै फलो गर्नुपर्ने हो कि के हो? यसमा अलिकति भनिदिनुहोस् न। प्रश्नको लागि धन्यवाद वैशालीजीलाई, र यो मौकाको लागि ब्रिटिस काउन्सिललाई पनि म धन्यवाद दिन चाहन्छु। अब नेपालको संविधानले विद्यालय शिक्षाको अधिकार स्थानीय तहमा दिएको छ। यो भन्नुको मतलब स्थानीय तहले सङ्घसँगको समन्वयमा धेरै काम गर्न सक्छ। प्रधानाध्यापकको सन्दर्भमा चाहिँ स्थानीय तहले सङ्घीय रूपमा भएका मापदण्डहरू पालना गर्ने गरी नम्बर 1 ती हेड टिचरहरूसँग सहकार्य गरेर काम गर्न सक्छ। गभर्नेन्समा सहयोग गरेर काम गर्न सक्छ। यो खाली भयो भने नयाँ नियुक्ति गर्दाखेरि एउटा पारदर्शी पद्धति अवलम्बन गरेर नयाँ नियुक्ति गर्नलाई सक्छ। नेटवर्किङ गर्न, सेयरिङ गर्न, कोअर्डिनेसन गर्न, यी कामहरू गर्नलाई अहिलेको कानुनले, अहिलेको सङ्घीय मापदण्डले रोकेको छैन। तर केलाई रोकिरहेछ भने यदि यो हेड टिचरको सट्टामा अर्को हेड टिचर राखौँ, अथवा यो मिलेन, यी मान्छे भएनन्, यी मान्छे राखौँ भन्यो भने हामी विवादमा फस्ने हो। अब मैले बुझेसम्म राम्रो काम गर्नलाई चाहिँ अहिलेको कानुनले, अहिलेको सङ्घीय मापदण्डले हेड टिचरलाई, स्थानीय सरकारलाई मिलेर, दुईटैले मिलेर काम गर्ने चाहिँ बाटो दिएको छ। मैले अघि पनि भने खाली भएको ठाउँमा व्यवस्थापन समिति बनाऊ, किनभने गभर्नेन्स एक्लैले गर्न सक्दैन। हेड टिचर गभर्नेन्सको पाटो जोडिन्छ, गभर्नेन्सले हेड टिचरलाई सहयोग गर्न सक्छ। त्यो गभर्नेन्स राम्रो बनाइदिने हो भने हेड टिचरले काम गर्न सक्छ भनेर मैले यहाँको प्रश्नलाई, मेयर साहबहरूको प्रश्नलाई एक्नोलेज गर्दै गर्दा म के अनुरोध गर्न चाहन्छु भने हामीले पहिलो सोच स्थानीय तहमा के बनाउनु पर्यो भने अहिले भएका टिचरहरूसँग मिलेर काम गर्ने बनाउनु पर्यो। अहिले भएका हेड टिचरसँग मिलेर काम गर्ने भन्ने बनाउनु पर्यो। अनि खाली भयो भने राम्रो मान्छे ल्याउने भनेर बनाउनु पर्यो। र अहिले भएका मान्छेको क्षमता कसरी विकास गर्न सकिन्छ, कसरी समन्वय गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ भनेर बनाउनु पर्यो। त्यसो भन्दै गर्दा हेड टिचरहरूलाई पनि नियममा राख्न, पार्टी पोलिटिक्स भन्दा अलग राख्न स्थानीय तहले कोड अफ कन्डक्ट बनाउन सक्छ। हेड टिचरहरू सँगै बसेर कोड अफ कन्डक्ट बनाउन सकिन्छ। हामीले नेटवर्किङहरू गर्न सकिन्छ, सेयरिङहरू गर्न सकिन्छ, फलोअप गर्न सकिन्छ, अनुगमन गर्न सकिन्छ, इभ्यालुएसन गर्न सकिन्छ। के सकिँदैन अहिले भने यो मान्छेलाई झिकेर यो मान्छे राख्छु भन्न सकिन्न, त्यसमा विधि प्रयोग गर्नुपर्छ। त्यसो भएर स्थानीय तहले यदि स्थानीय तह र अहिलेकै विधि विधान बमोजिम पनि हेड टिचरहरू मिल्यो भने अहिलेको हेड टिचरलाई डेभलप गर्न पनि सकिन्छ। अहिलेको हेड टिचरहरूलाई चाहिँ खाली भएको ठाउँमा नयाँ ल्याउन पनि सकिन्छ। अहिलेको हेड टिचरहरूलाई इम्पावर गर्न पनि सकिन्छ। धन्यवाद सर। यस्तै गरी हामीले सन्डे एउटा टिभी प्रोग्राम पनि गरेका थियौँ। त्यसमा डाक्टर तुलसी थपलियाले भन्नुभएको थियो स्कुलको प्रभावकारिता त्यो स्कुलको हेड टिचरको प्रभावकारितासँग गाँसिएको हुन्छ।
उहाँले गभर्नमेन्टको रोल चाहिँ 3टा कुरामा फोकस हुनुपर्छ भन्नुभएको थियो। हजुर हेड टिचरको छनौट, हेड टिचरको विकास र हेड टिचरको अधिकार। अब म प्रोफेसर पाराजुलीलाई मेरो अर्को प्रश्न राख्न चाहन्छु। हेड टिचर डेभलपमेन्ट अथवा हेड टिचरको विकास र कन्टिन्युअस इम्प्रुभमेन्टमा चाहिँ युनिभर्सिटिजको के रोल देख्नुहुन्छ त यसमा? कतिको भूमिका हुन्छ होला युनिभर्सिटिजको? धन्यवाद वैशालीजी। र पहिला सबैभन्दा पहिला ब्रिटिस काउन्सिललाई र वैशालीजीलाई समेत मलाई यो मौका दिनुभएकोमा, आफ्ना केही कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धन्यवाद। अब युनिभर्सिटीको रोलको हेड टिचर डेभलपमेन्टको कुराहरूमा हामीले गर्ने कुरा भनेको हेड टिचरको लिडरसिप डेभलपमेन्ट फोकस्ड कार्यक्रमहरू चलाउने हो। नेपालका युनिभर्सिटीहरूले हेर्दाखेरि, जस्तो त्रिभुवन युनिभर्सिटीको कुरा गरौँ, नेपालको सबैभन्दा पुरानो, सबैभन्दा ठुलो र प्रेस्टिजियस युनिभर्सिटी। यो युनिभर्सिटीका विभिन्न तहका कार्यक्रमहरूमा, खास गरी मास्टर्स तहका कार्यक्रमहरूमा हेड टिचर फोकस्ड कोर्सेसहरू प्रशस्त छन् नभनु केही कोर्सेसहरू छन्। उहाँहरूले त्यो मास्टर्स लेभलको कोर्समा हेड टिचर्सको थियोरिटिकल एस्पेक्ट, त्यसका प्र्याक्टिकल एस्पेक्ट्स, हेड टिचरको रोल, प्र्याक्टिस के हो, थियोरिटिकल्ली प्र्याक्टिकल्ली के हुनुपर्छ भन्ने कुराहरू मास्टर्स लेभलमा र अझ केही गरी कुनै तहमा यो के ब्याचलर लेभलमा पनि पढ्नुहुन्छ। त्यस्तै गरी एमफिल लेभलमा पनि त्यहाँ कोर्सहरू छन्। र त्रिभुवन युनिभर्सिटीले नै अर्को कार्यक्रम यसको पिएचडी तहमा पनि लिडरसिप फोकस्ड केही स्टडीहरू भएका छन्। त्यस्तै गरी नेपालका अरू युनिभर्सिटीहरू जहाँ एजुकेसनका प्रोग्रामहरू चल्छन्, जस्तै सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र संस्कृत विश्वविद्यालयमा समेत र अनि पूर्वाञ्चल विश्वविद्यालयमा पनि एजुकेसन कार्यक्रम चल्ने कोर्सेसहरूमा लिडरसिप फोकस्ड कोर्सेसहरू छन्। र त्यसदेखि बाहेक नेपालमा काठमाडौँ विश्वविद्यालय एउटै मात्र विश्वविद्यालय हो जसले लिडरसिप फोकस्ड एउटा कोर्स मात्र होइन कि सम्पूर्ण प्रोग्राम नै चलाइआएको छ। र वास्तवमा काठमाडौँ विश्वविद्यालय अन्तर्गत स्कुल अफ एजुकेसन स्थापना भएको हो 1997 मा। यो स्थापना गर्दाखेरिको एउटा प्रमुख उद्देश्य के थियो भने नेपालको शिक्षाको विकासमा गर्नुपर्ने एउटा काम भनेको लिडरसिप डेभलपमेन्ट हो भन्ने त्यही मान्यताको आधारमा हामीले 1998 देखि नै एमफिल र पिएचडी इन एजुकेसन लिडरसिप कार्यक्रम सुरु गर्यौं। र अहिले यतिका वर्षपछि आइपुग्दाखेरि पनि त्यो दुई कार्यक्रम हाम्रो एउटा प्रमुख कार्यक्रमको रूपमा छ। र अहिले हामीले मास्टर्स तहमा 2टा कार्यक्रमहरू छन्, 2 वर्षे कार्यक्रम र 1 वर्षे कार्यक्रम, एमएड इन एजुकेसन लिडरसिप। त्यस्तै गरी एमफिलमा तहमा एमफिल इन एजुकेसन लिडरसिप र पिएचडी तहमा पिएचडी इन एजुकेसन लिडरसिप। यसरी विभिन्न तहमा एजुकेसन लिडरसिपका कार्यक्रमहरू हामीले चलाइराखेका छौँ। र यो कार्यक्रमहरूको मुख्य विशेषता एउटा थप गर्नुपर्दाखेरि के हो भने उहाँहरूले लिडरसिप ल्याबको माध्यमबाट, लिडरसिपसँग सम्बन्धित रिसर्चहरूको माध्यमबाट र खास गरी यो एजुकेसन लिडरसिपका विभिन्न डाइमेन्सन्सहरूमा प्रशस्त कुराहरू पढ्नुभएको हुन्छ। युनिभर्सिटी तहमा हुने कार्यक्रमहरू यिनै हुन्। अब अर्को सर्ट टर्म ट्रेनिङ कार्यक्रमहरूमा युनिभर्सिटी तहमा खासै हाम्रो सहभागिता भएको छैन। तर सर्ट टर्म कार्यक्रमहरू अहिले अरू साथीहरूले भन्नु होला, ट्रेनिङ कार्यक्रमहरू खास गरी यो एनसिडी अहिले त्यो अफिस छैन, अहिले विभागै छ के सेन्टर फर एजुकेसन एन्ड ह्युमन रिसोर्स डेभलपमेन्ट। त्यसले विभिन्न हेड टिचरलाई फोकस गरेर विभिन्न कार्यक्रमहरू चलाइराखेको छ। त्यसदेखि बाहेक भन्नुपर्दाखेरि वास्तवमा हामी कहाँ लिगल प्रोभिजनहरू छ, पोलिसीले यो कुरालाई उल्लेख गरेको छ। नेपालमा हेड टिचर डेभलपमेन्टमा हामीले गर्नुपर्ने कामहरू गरेका छैनौँ।
मतलब गरेका छैनौँ भन्नुभन्दा पनि प्रशस्त गर्नुपर्ने कामहरू अझै बाँकी छ। जस्तो लिडरसिपलाई डेभलप गराउनलाई उहाँहरूलाई के गर्न सकिन्छ? एउटा एकापट्टि त्यो गर्नुपर्ने धेरै कुराहरू हामीले गरेका छैनौँ। र अझ अर्को एउटा कुरा मैले भन्नुपर्दाखेरि लिडरसिप पोजिसनमा जानलाई एजुकेसन लिडरसिपको खास एकाडेमिक स्टडी रिक्वायरमेन्ट हामीले स्ट्रिक्ट गरेका छैनौँ। एमएडबाट आएपछि गयो त्यहाँ। अहिलेको अवस्था त्यो छ। धन्यवाद अहिलेलाई। Thank you, Mahesh sir. Chris, my next question will be for you. Could you briefly tell us how head teachers are selected in the UK and what CPD opportunities are provided to them during their tenure? Yeah, good morning. The way in which head teachers are recruited in the UK is left to the schools. Basically, they advertise not on a national basis for head teachers. And we found that in recent years, it's been quite difficult to recruit head teachers. The UK has a very autonomous system, which head teachers enjoy. But the downside for head teachers of a very high autonomy is that we also have a very high public, high stakes accountability system. And so head teachers can feel quite isolated because of that. And so we found it quite difficult to recruit head teachers in recent years, even though salaries are very good. But also there has been a movement towards what we call academy schools. And academy schools are groups or chains of schools that are funded by public money, but are run by chief executives who are usually former head teachers, and they act as the line manager of head teachers. And so that has eased the recruitment difficulties. And we often have now what we call heads of school. So we would have somebody who is really a deputy head who is running a site or running a school with an executive head running 2 or 3 schools. And that's how we've got around the recruitment difficulties that we've had. Thank you, Chris. Anything on the continuous professional development opportunities that head teachers get when they are in their post? Head teachers used to have to do a test before they became a head teacher. We had something that we called the National Professional Qualification for Headship. And that is no longer compulsory, but most head teachers actually undertake that post before they're recruited. And then there is ongoing professional development across the system. And in particular, there is a new qualification called the National Professional Qualification for Executive Leaders. And this is aimed at heads who've been in place for, say, 3-4 years, who want to then learn more about their leadership style and how they would go about leading more than one school. And lots of people, even if they don't want to lead more than one school, are now undertaking that qualification. And it's a kind of a year-long qualification done partly online and partly face-to-face. Thank you. Thank you, Chris. I'll come back to you in a minute. Okay. Sir, हजुरलाई म एउटा प्रश्न राख्न चाहन्छु। हजुरले अघि सुरुमा हाम्रो पोलिसिजमा धेरै कुराहरू छ भन्नुभएको थियो। हाम्रो एसएसडीपीमा पनि इन्स्ट्रक्सनल लिडरशिपको कुरा पनि गरिएको छ। तर एसएसडीपी सिद्धिन लाग्दा पनि हामीले यो इम्प्लिमेन्टेसनमा आएको चाहिँ देखेका छैनौँ। पोलिसीदेखि प्र्याक्टिससम्म जानु कतै गाह्रो भएको हो कि हामीलाई? हिजोको प्रोग्राममा पनि पार्टिसिपेन्ट्सको धेरै गुनासो आएको थियो। हाम्रो इम्प्लिमेन्टेसनमा चाहिँ हामीले किन नदेख्या हो हाम्रो पोलिसीमा लेखेको कुराहरू भनेर सोध्नु भएको थियो। हजुरले के भन्न चाहनुहुन्छ यसमा? पोलिसी नेपालमा स्कुल लिडरशिप सम्बन्धी पोलिसीमा जे जति कुराहरू छ त्यो सबै शून्य छ हजुर। म्याडम के भयो फेरि? हजुर ए शून्य छ, ठीक छ। हजुर सुनिएको छ हजुर।
नेपालको शिक्षा नीतिमा स्कुल लिडरसिप सम्बन्धी जे जति कुराहरू जे जति प्रावधानहरू छ ती सबै प्रावधानहरू त व्यवहारमा कानुन भइसकेको अवस्था छैन। तैपनि अब पोलिसीमा हेड टिचरको क्षमता वृद्धिका कुराहरू उल्लेख छ भने अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हेड टिचरहरूको नेतृत्व क्षमता अभिवृद्धिका लागि लामो अवधि 1 महिनासम्मको चाहिँ तालिम सञ्चालन गरिराखेको अवस्था छ र थुप्रै हेड टिचरहरू 1 महिनाको तालिम लिइसक्नु भएको छ उहाँहरूले। र यो खास गरिकन स्कुलमा पोजिटिभ स्कुल कल्चर डेभलप गर्नको लागि, चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि स्कुलमा टिचिङ लर्निङलाई इफेक्टिभ बनाउन अनि लर्निङ एचिभमेन्टमा सुधार गर्नको लागि अनि एउटा आफ्नो चाहिँ इथिकल बिहेभियरमा उनीहरूलाई चाहिँ एकदमै डेडिकेट गर्नको लागि अथवा उनीहरूलाई कमिटेड गर्नको लागि त्यस्तो खालको इथिकल बिहेभियर डेमोन्स्ट्रेट गर्ने गरी हामीले चाहिँ त्यो खास गरिकन 1 महिनाको व्यवस्थापन तालिममा ती विषयवस्तुहरूलाई समावेश गरेर तालिम सञ्चालन गर्दै गइराखेको अवस्था छ भने अहिले जुन नमुना विद्यालयको मैले अघि पनि भनेको थिएँ नमुना विद्यालयको अवधारणा अगाडि आएको छ। त्यो नमुना विद्यालयमा कार्यरत शिक्षकहरूलाई पनि उहाँलाई चाहिँ छुट्टै एउटा 7 दिनको चाहिँ तालिम जो उहाँहरूको त्यो क्षमता विकाससँग जोडिएकै तालिम हो त्यो तालिम दिने चाहिँ प्रावधान छ र त्यो हामीले त्यसरी तालिम प्रदान गरिराखेको अवस्था छ भने विद्यालय एउटा विद्यालय सुरक्षा अनि त्यसपछि गएर यो डिआरआरको कुरा यिनीहरूलाई समेत जोडेर चाहिँ हेड टिचरहरूलाई तालिम सञ्चालन गर्ने कामहरू पनि भइराखेको अवस्था छ। एउटा यो त पेशागत हेड टिचरको पेशागत विकासको दृष्टिकोणले चाहिँ नीतिमा भएका कुराहरू कार्यान्वयनमा आइराखेको कुरा मैले यहाँलाई अनुरोध गर्न चाहे भने अब खास गरिकन अलिकति के छ भन्दाखेरि हेड टिचरलाई चाहिँ तपाईको आफ्नो पेशाप्रति प्रतिबद्ध भएर विद्यालयमा चाहिँ लागि पर्ने सन्दर्भमा इन्सेन्टिभको कुराहरू अत्यन्तै न्यून इन्सेन्टिभ छ। अर्को कुरा चाहिँ अब योग्यताकै कुरा गर्ने हो भने पनि आधारभूत तहमा हेड टिचर हुनको लागि कम्तीमा बिएड भनेको छ र माध्यमिक तहमा हेड टिचर हुनको लागि एमएड भन्ने छ। अब यो चाहिँ धेरै जसो स्कुलहरुमा यो व्यवस्था छ भने कतिपय स्कुलहरुमा त्यो खालको क्वालिफिकेसन चाहिँ अझै पनि हुन सकेको अवस्था छैन हेड टिचरहरुमा। त्यसपछि गएर चाहिँ हजुरको अब कस्तो छ भने यो कतिपय चाहिँ नियुक्ति गर्ने क्रममा प्रनियुक्ति गर्ने क्रममा शिक्षा नियमावलीमा जुन भएको प्रावधान छ व्यवस्था छ त्यो व्यवस्था अनुसारै एकदमै हुबहु फलो गरेर चाहिँ हेड टिचर नियुक्ति हुने गरेको अवस्था चाहिँ छ कतिपय खास गरी मावि तहको स्कुलहरुमा भने कतिपय स्कुलहरुमा चाहिँ त्यो चाहिँ अवस्था छैन। हेर्नुस् त्यो अवस्था छैन अलिकति चाहिँ भन्ने सुनिन्छ नि त राजनीतिक चाहिँ आस्थाको आधारमा अलिकति नजिकको चाहिँ मान्छेलाई अथवा टिचरलाई नियुक्ति गर्ने त्यो यता कता कतै हो त्यो सबै ठाउँमा हामीले त्यस्तो छ भनेर चाहिँ भन्न मिल्दैन। त्यस्ता कुराहरुमा पनि धेरै सुधार हुँदै गइराखेको अवस्था छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ हेड टिचरलाई पूर्ण रूपमा जिम्मेवार बनाउन सकिएको अवस्था चाहिँ अझै पनि छैन। शिक्षकको कार्य सम्पादनकै आधारमा मूल्याङ्कन गर्ने परिपाटीलाई व्यवहारमा पूर्णतः लागू गर्न सकिएको अवस्था अझै छैन भने अर्को माध्यमिक तहमा चाहिँ छुट्टै प्रहको व्यवस्था गर्ने भन्ने कुरा हामीले ऐनमा नै व्यवस्था गरेर त्यसलाई चाहिँ कानुनमा ल्याइसकेको अवस्था पनि छैन। त्यसैले प्रश्न भन्नुपर्छ हामीले नमुना विद्यालयको अवधारणा आयो नमुना विद्यालयमा छुट्टै प्रहको चाहिँ व्यवस्था हुनुपर्छ। नमुना विद्यालयको अवधारणा भनेको माध्यमिक तहबाट सुरु गर्ने भनेको हो र अनि त्यसपछि गएर चाहिँ सबै स्कुलहरुमा छुट्टै प्रहको व्यवस्था गर्ने प्रहलाई चाहिँ तपाईको एकदम प्राज्ञिक नेतृत्व दिन सक्ने चाहिँ गरी उसलाई विकास गर्ने भन्ने कुरा हो भने तर अहिले चाहिँ हामीले छुट्टै प्रहको व्यवस्था अझै गर्न सकेको अवस्था छैन भने अब स्थानीय तहसँगको समन्वयलाई चाहिँ हेड टिचरहरूले प्रभावकारी बनाएर विद्यालयको हितमा चाहिँ अझै अगाडि बढ्नलाई चाहिँ केही कमी कमजोरीहरू देखिएको अवस्था चाहिँ छ।
हजुर सर, हजुर धन्यवाद सर। हरि सर, अर्को प्रश्न म हजुरलाई राख्न चाहन्छु। On Sunday, over an interview on the TV, Dr. Chitrabadur Burathukhi, the dean from the Tribhuvan University, had said, "It's unfortunate that we have to accept students who are below average in their academics into our courses for teacher development, because the government has stated that those with grades D can join the Faculty of Education." उहाँले यसलाई शिक्षक विकासका निम्ति स्ट्रङ पोलिसिजको अभावसँग पनि जोड्नु भएको थियो। हजुरलाई म के सोध्न चाहन्छु भने, we know that teachers are the ones that later go on to become head teachers. And you've been in the education sector supporting the development of policies for many years. Do you think stronger criteria and better teacher recruitment strategies could actually help us in developing better school leaders, भोलि गएर? धन्यवाद। यहाँले भने जस्तै हामीले के गरिरहेछौँ भने टिचरको रिक्रुटमेन्टलाई ध्यान नदिइकन, क्वालिफिकेसन अपग्रेडलाई ध्यान नदिइकन राम्रा मान्छे आउँछन् भन्नेमा छौँ हामी। संसारको अभ्यासले पनि के देखाउँछ भने यदि टिचर राम्रा बनुन् भन्ने हो भने युनिभर्सिटीको कोर्समा पनि सुधार गर्नुपर्ने हुन्छ, रिक्रुटमेन्ट पनि सुधार गर्नुपर्ने हुन्छ र इन्सेन्टिभ पनि चाहिन्छ। अब यहाँ प्रश्न के रह्यो भने कसले कसलाई दोष लाउने भन्ने भयो के। अब कसले सुधार गर्ने भन्ने होइन कि कसले दोष लाउने। अब मैले त भन्दिनँ, अब म त सरकारी मान्छे। तपाईको यदि हामीले जस्तै कानुनको संकायले ब्याचलर पढ्नलाई अरू विषयमा ब्याचलर पढ्नुपर्छ भनेर निर्णय गर्यो हैन, त्यो पनि यही हाम्रो युनिभर्सिटी भित्रकै निकाय हो। त्यो उहाँहरूले पनि कसरी गर्नुभयो हो। मेडिसिनको 5 वर्षको चाहिन्छ, 5.5 वर्ष इन्टर्नसिप सहित 6 वर्ष हुनुपर्छ भन्ने पनि युनिभर्सिटीकै अथोरिटी हो। अब हामी यो एउटाले अर्कोलाई ब्लेम गर्दै रमाउने गयौँ। त्यसको नतिजा के भयो भने हेड टिचरमा गतिला मान्छे आउनु भएन। मैले एउटा मात्रै स्लाइड देखाउँछु मैले यहाँलाई। हाम्रो रियालिटी कस्तो छ भन्यो भने हाम्रो रियालिटी मैले यो मात्रै डिस्प्ले गरेँ। हामी इलुजनमा यो सेक्टरमा यस्ता मान्छे छौँ भनेर बसेका छौँ, एकदम हाई स्किल छ, टेक्निकल्ली साउन्ड, ह्युमन एस्पेक्ट साउन्ड छ, हामी ट्रेडिसनल प्र्याक्टिस कम छ भन्ने यो इलुजनमा हामी बाँचेका छौँ। हामी भनेको यसमा सरकारदेखि, प्र्याक्टिसदेखि, युनिभर्सिटीदेखि स्कुल हेड टिचर सबै परिन्छ यहाँ। तर रियालिटीमा के छ भने स्किलफुल हेड टिचर एकदमै न्यून छ। अब केही हाम्रो प्रयास छन्, केही युनिभर्सिटीको प्रयास छ, केही तालिम होला, धेरै त हेड टिचर आफैले खोजेछ। अनि यो चाहिँ यो ह्युमन साइड भयो, टेक्निकल्ली इक्विप गर्ने कुरा छैन। हामी धेरै ट्रेडिसनल प्र्याक्टिसबाट हेड टिचर भएपछि दिने, सिनियर भएपछि दिने, पाउने भन्ने हिसाबले गएको हुनाले त्यो हो। त्यो उहाँले भनेको कुरामा मैले उहाँलाई एकदम एक्नोलेज गर्छु। तर सुधार गऱ्यौँ के त भन्ने प्रश्न हो के। सुधार गर्न हामीले हाम्रो ठाउँबाट के गऱ्यौँ त भन्ने चाहिँ महत्त्वपूर्ण भएको हुनाले अब त्यो डी ल्याउने मान्छे हुँदैमा बिग्रन्छ भन्ने पनि होइन। डी ल्याउने मान्छे गर्न हुन्थेन, आफ्नो ठाउँमा छ। डी ल्याउने मान्छेले मैले पढ्नै सक्दिनँ एजुकेसन भन्ने बनाए पनि हुन्छ नि त होइन। ल मानौ ल सरकारले नबुझेर गर्न नसकेर गरिदियो, तर डी ल्याउने मान्छे त ओहो म त यो विषय त पढ्न जानै सक्दैन, या त म्याथमेटिक्स छ, फलानु छ, फलानु छ, फलानु छ, मैले नसक्ने भएको हुनाले म जान्न भन्ने बनाइदिन पाएको भए पनि त त्यसले करेक्सन गर्थ्यो होला नि त। त्यो पोलिसी त रिभर्स पनि हुन्थ्यो होला। त्यसो भएर हामी मैले त के भन्छु भने शिक्षाको ओभरअल गभर्नेन्समै हामी विक छौँ। त्यो युनिभर्सिटी होस्, त्यो उहाँहरू पनि त्यहाँ युनिभर्सिटीको हायरार्कीमा तलै पर्नुहुन्छ। जसरी गभर्नेन्सको हायरार्कीमा पब्लिक सेक्टरको गभर्नेन्समा शिक्षा मन्त्रालय तल पर्छ, शिक्षाको मान्छे तल पर्छन्, त्यसै गरेर त्यो तल आउने हुनाले यसलाई उठाउने के गर्ने त भन्दा फेरि सबैजना मिलेर आफ्नो ठाउँबाट के गर्न सकिन्छ भनेर जानियो। यो रियालिटीलाई, यो इलुजनमा बाँच्न छोडौँ। हामीले यो पिक्चर गर्नुपर्छ कि जबकि ब्राजिलमा यस्तै थियो, पिसा स्टडीमा प्रवेश गरेपछि त्यहाँ सबैको ध्यान पुग्यो, नेसनल सक क्रिएट गर्यो, अनि रिफर्म गर्न चाहिँ सजिलो भयो।
अब हामीले पनि एकपल्ट शिक्षालाई सुधार्ने हो भने हेड टिचर बलियो बनाउने हो भने नेसनल सक क्रिएट गर्नुपर्ने हुन्छ त्यसको लागि यो ब्लेम गरेर होइन कि सबैजना लाग्नुपर्ने हुन्छ र फेरि सबै मिल्यो भने बलियो पनि हुन्छ र यो सम्भव पनि हुन्छ हजुर थ्याङ्क यू हरि सर एकदम राम्रो कुरा गर्नुभयो हामीले ब्लेम गेम धेरै गरिसक्यौँ होइन एकअर्कासँग हामीले मिलेर सबै अर्गनाइजेसन्स मिलेर गऱ्यौँ भने पक्कै पनि आइम स्योर विल बी एबल टु produce that good level of head teachers, effective head teachers that we talk about. Chris, I'd like to ask you the next question, just going along with what Hari sir just said. I mean, do we have any sort of competency framework or a list of competencies that we expect the head teachers to have in the UK? Is there any such policy or any such document? Chris? Chris, can you hear me? I can now. Yeah, I couldn't for a sorry. moment. Let me repeat the question for you. I was just trying to ask you: is there any list of competencies that we have set for head teachers in the UK? Any framework that they are guided against, or they are monitored against? I mean, what is the skill set that is required for being an effective head teacher in the UK? There's a lot of work that has been done on that in the UK. So. What we have got is a whole set of criteria of the kind of skills and knowledge that head teachers need to understand and be able to manage before they are appointed. And so there is a kind of a framework of the competencies that you would expect to find in a head teacher, and they are assessed against those competencies during an annual performance review, and pay progression on the pay scale is determined by the performance towards the performance management targets that were set the year before. And so there is a legal requirement on the people that line manage head teachers to actually set objectives for head teachers against the framework on an annual basis, and that determines their performance and pay. So it's a very rigid system. The kind of things that we have in the framework are modules in strategic leadership, leading teaching and learning, so instructional leadership, leading change in your organization, leading people, leading and managing people, managing resources, and managing the finances. And so there are set objectives written into the head teacher's contracts for each of those aspects of the work. Thank you, Chris. I think that was a very good, concise list of competencies or expectations that we put forward. And I'm assuming that that's how their performance is measured and monitored as well. Yes. So I was really interested in the slide that Harry used. I think that is a brilliant assessment of looking at the reality against the vision, if you like, or the illusion. And I think that in my experience, the government believes that the performance management happens in a very formal way in every school, and it's managed exactly as it's supposed to be. But I think that the reality is that sometimes head teachers are not assessed in the way that the government believes that they are being. And that's down to local, the experience at local level. And I think quite often there is a gap between the expectations of government and what happens in practice at local level. Right. Thank you, Chris. We've got over 160 people watching us live on Facebook, and there are lots of questions. So now for the last 10 to 12 minutes, I'm going to move to the questions. धेरैवटा प्रश्न आएको छ. Thank you so much. जसले सुनिराख्नु भएको छ र तपाईहरुको प्रश्नको लागि. धेरै प्रश्नहरू टिचर रिक्रुटमेन्टकै बारेमा छ. So I will be picking up certain questions. हरि सर यो हजुरलाई नै एड्रेस गरेर आएको क्वेशन छ. So म हजुरलाई नै सोध्न चाहन्छु.
नन्दन श्रेष्ठले लेख्नुहुन्छ, सरले भन्नुभयो हाम्रो काम गर्नलाई राम्रो काम गर्नलाई कानुनले रोकेको छैन, तर कानुनको पालना राजनीतिक स्वार्थको लागि हुँदा राजनीतिक हस्तक्षेप अत्यन्त देखिन्छ। सबैभन्दा सुधार्नु पर्ने कुरा चाहिँ हाम्रो राजनीतिक नै होइन र भनेर उहाँले प्रश्न राख्नु भएको छ। हजुरले के भन्न चाहनुहुन्छ यसमा? यस्तो भयो, यो पनि फेरि ब्लेमिङमा पर्छ होइन, एउटाले अर्कोलाई भन्नुपर्छ। सबैले रियलाइज गर्नुपर्छ कि आफ्नो आफ्नो दायरा, आफ्नो क्षेत्राधिकार कति हो भन्ने। म त स्थानीय तहको मेयर साहबहरूलाई के भन्ने भन्दा, मेयर त त्यहाँको सरकार प्रमुख भएको हुनाले डाइरेक्टली एजुकेसनमा हात हाल्न हुन्न भन्ने मान्छे हो म चाहिँ। विधि बनाएर काम गर भनेपछि हेड टिचर पनि विधिमा बस्नु पर्यो, अरू पनि विधिमा बस्नु पर्यो। अब म जे पनि गर्छु अरूले विधि मान्नुपर्छ भन्यो भने त यो काम लाग्दैन। त्यसो भएर यो हेर्नुहोस्, राम्रो काम गर्ने हो भने यो कानुन भनेको त यो हात्तीलाई सानो डोरीले बाँधे जस्तो रहेछ कि। चाहनी हो भने त त्यो त सबै उखेलेर रुखै उखेल्ने हात्तीले एउटा डोरीको बन्धनमा रहन्छ। यो कानुन भन्ने, विधि भन्ने मान्छेलाई बन्धन रहेछ। हेर्नु, पालना गरे यसैलाई प्रयोग गर्दा पनि राम्रो छ। त्यहाँ लुप होल खोज्ने हो भने त जति नै बारे पनि हामीले त्यो लुप होल खोजेर काम गर्ने प्रवृत्ति भएको हुनाले हामीमा, मैले एउटा व्यक्तिलाई भनेर हेर्नुहोस्, यो तलदेखि माथिसम्म समग्र गभर्नेन्समा जोडिएको हामी भएको हुनाले यो समय लाग्छ। तर पनि यहाँ राम्रा कुराहरू छन्, त्यसलाई हेर्दै जाने हो भने राम्रा मेयरहरू पनि हुनुहुन्छ, राम्रा हेड टिचरहरू पनि हुनुहुन्छ, राम्रा प्रशासक पनि होलान् कोही। आशा गरौँ त्यो साइड बढ्छ भन्नेतिर जाउँ। पिटर थेलको एउटा 80-20 भन्ने किताब थियो, 0 to 1 भन्ने, सरी, पिटर थेलको 0 to 1 भन्ने किताब छ। आइदर 0 or 1 इन्भेन्सन रहेछ। संसारमा 90% मान्छेहरूले उ गर्छ अरे के, कपी एन्ड पेस्ट गर्छ अरे। 98%ले, 2%ले मात्रै इनोभेट गर्छ भने यो सुधार पनि यस्तै छ। थ्याङ्क यू सर। धेरैवटा प्रश्नहरू, यो म प्रश्न गिरमान सरलाई राख्न चाहन्छु। धेरैवटा जस्तो लोकबहादुर, प्रदीप फुयाल, गणेश श्रेष्ठ, उहाँहरूले पनि यही सम्बन्धी प्रश्न राख्नु भएको छ होइन। हाम्रो रेडियो प्रोग्राममा जुन चाहिँ हामीले स्टेट 256मा गरेका थियौँ, त्यहाँको टिचर्सहरूले पनि उठाउनु भएको कुरा त्यही नै थियो। उहाँहरूले के भन्नुहुन्थ्यो भने, हाम्रोमा विद्यालय बनाउनको लागि दृष्टिकोण पनि छ, हामीसँग शिक्षक तथा अन्य कर्मचारीहरूलाई अनुगमन गर्नुको लागि त्यो स्किल्सहरू पनि छ हाम्रोमा, तर कसैले मान्यता दिँदैन। राजनीतिक रुचिमा आधारमा राखेर प्रधानाध्यापकहरू छुनौट गरिन्छ। हामीले कहिले पनि यो मौका पाउँदैनौँ। सो हजुरलाई म के प्रश्न राख्न चाहन्छु गिरमान सर भने, हाम्रो हेड टिचर रिक्रुटमेन्ट पोलिसीमा नै केही सुधार चाहिने हो कि? हामीले यस्तै जुन चाहिँ अघि भर्खर युकेको एक्जाम्पल पनि दिनुभयो होइन, त्यस्तै खालको हाम्रो हेड टिचरको कम्पिटेन्सिज बनाएर त्यस्तै किसिमको छनौट गर्ने केही हाम्रो पोलिसिजमा सुधार ल्याउनु पर्ने हो कि? अब सरको के भनाइ छ यसमा? धन्यवाद। वास्तवमा हेड टिचर चाहिँ तयार गर्ने काम पनि महत्त्वपूर्ण कुरो हो। एकजना हेड टिचर छ भने सँगसँगै ऊ पछिको हेड टिचर को हुने भनेर त्यो हेड टिचर अर्कोको चाहिँ क्षमता वृद्धि गर्दै जाने पाटो पनि महत्त्वपूर्ण कुरो हो। त्यो धेरै महत्त्वपूर्ण छ। र तर चाहिँ के भन्छ भने, अब तपाईँको पोलिसीमा, डकुमेन्टहरूमा स्पष्टै छ, शैक्षिक योग्यता, उसको चाहिँ टिचिङ अनुभव, ट्रेनिङ, अनि आफूले पढाउने सब्जेक्टमा ल्याएको चाहिँ तपाईँको रिजल्ट, अनि त्यसपछि गएर चाहिँ उसले लिड गर्न सक्ने क्षमता, अनि विद्यालय विकास प्रस्ताव भन्छ, स्कुल डेभलपमेन्ट प्रपोजल आदिको आधारमा चाहिँ हेड टिचर नियुक्ति गर्ने भन्ने प्रावधान छ। त्यो प्रावधान चाहिँ साँच्चै भन्नुपर्दाखेरि राम्रै छ। र एउटा हेड टिचर 5 वर्षको लागि हेड टिचर बन्ने, अनि त्यसपछि चाहिँ तपाईँको फेरि त्यही प्रक्रियाबाट अर्कोले हेड टिचर बनाउने भन्ने कुरा राम्रो हो। अब यहाँनिरको कुरो चाहिँ के छ त भन्दाखेरि, त्यस्तो अवसर पाएको छैन भन्ने पनि होइन। कयौँ स्कुलहरू हामीले आफैले देखिराखेका छौँ, कयौँ सामुदायिक विद्यालयहरू जहाँ चाहिँ हेड टिचरले अर्को त्यसपछि हुनेवाला हेड टिचरलाई चाहिँ विकास गरिराखेका हुन्छ क्रमशः। सँगसँगै विद्यालयको व्यवस्थापकीय पक्षमा लगायत प्राज्ञिक नेतृत्व दिने पक्षमा होस्, हरेक कुराहरूमा चाहिँ उसले हेड टिचरले अर्कोलाई विकास गरिराखेका हुन्छ। र त्यसरी अवसर नपाएको अवस्था पनि होइन हो। टिचरहरू अहिले विद्यालयमा कार्यरत कयौँ टिचरहरू अत्यन्तै क्यापेबल हुनुहुन्छ। उहाँहरूको पालो पनि आउँछ नै हेड टिचर हुनलाई, विद्यालयलाई लिड गर्नलाई, नेतृत्व दिनको लागि उहाँलाई पालो पनि आउँछ।
तर चाहिँ हुनुपर्ने चाहिँ के त भन्दाखेरि ऐन नियम कानुन अथवा नीतिमा चाहिँ हेड टिचर रिक्रुट सम्बन्धी राखिएका प्रावधानहरू गलत छन् भन्ने हुँदै होइन, राम्रो छ। तर त्यसलाई चाहिँ हुबहु कार्यान्वयन गर्ने क्रममा चाहिँ अलिकति समस्याहरू छ। त्यो कयौँ स्कुलले फलो गरेको छ, राम्रो पक्ष त्यो हो। त्यसैले पनि त हेर्नुहोस् न, कयौँ सामुदायिक विद्यालयहरूको के अरे विद्यालयहरूले राम्रो प्रगति गरेको छ। कतिपय प्रहरले तपाईँको व्यवस्थापकीय पक्षमा उल्लेखनीय सुधार ल्याएको छ। कतिपय विद्यालयको प्रहरले प्राज्ञिक नेतृत्व दिन सफल भएका उदाहरण पनि हामीसँग छ। कतिपय विद्यालयको प्रहरहरू तपाईँको चाहिँ ले व्यवस्थापकीय र प्राज्ञिक दुवै नेतृत्व चाहिँ दिन सक्ने, त्यो व्यवस्थापन गर्न सक्ने क्षमता चाहिँ उहाँले डेमोन्स्ट्रेट गरेर स्कुललाई साँच्चै नै एउटा नमुनाको विद्यालयको रूपमा चाहिँ स्थापित गर्न पनि त सफल हुनुभएको छ। त्यसैले यो चाहिँ हेड टिचरको नियुक्ति प्रक्रिया अथवा नियुक्ति गर्ने क्रममा चाहिँ भएका ऐन नियम कानुन पोलिसीहरूमा चाहिँ गडबड छ भन्ने होइन, त्यो त राम्रै छ। तर त्यसलाई चाहिँ केही सीमित स्कुलमा मात्र होइन कि त सबै स्कुलहरूमा चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि सबै स्थानीय तह अनि विद्यालय स्वयं टिचरहरू अनि सबैले भएर एकजुट भएर चाहिँ त्यसलाई पोलिसीमा भएको कुरालाई व्यवहारमा कार्यान्वयनमा उतार्न चाहिँ आवश्यक देखिन्छ। हजुर sir, thank you. We've got over 190 people now listening to us. Unfortunately, we just have over around 5 to 6 minutes left. I'll quickly take the other questions that I have with me. Mo Mahesh sir lai yo question rakhna chahanchu. It's about training. We've got Ram Prasad Pandey and Chiranjeevi Timilsina kind of having the same type of questions. There is a big different discrimination between training given to government head teachers and private school head teachers. So in Nepal, because one gets free training from the government, the other one, like you said, will have to pay for the courses that they take. I think my question would, if I kind of frame the question to you, would be, what if I have to say in terms of the universities like I mean, what role could that play in terms of ensuring that a larger group of head teachers could get trained and could get these professional development courses? Mahesh sir. Sir Arjun, mute on, sir. धन्यवाद। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा ट्रेनिङ र एकाडेमिक प्रोग्रामको बीचको फरक हो। हामीले ट्रेनिङ भन्ने बित्तिकै त्यो छोटो अवधिको 1 महिनाको, अब अलिकति लामो पनि होला, कुनै अझ थोरै होला। निश्चित रूपले त्यसको कस्ट कम हुन्छ र त्यसमा लाग्ने शुल्क अझ सरकारले बेहोर्छ, सरकारलाई पर्दैन। अब युनिभर्सिटीले सम्भवतः के गर्न सक्थ्यो होला भन्ने प्राइभेट स्कुलका टिचर्सहरूलाई टार्गेट गरेर सर्ट टर्म ट्रेनिङ प्रोग्रामहरू चलाउन सक्थ्यो होला। तर युनिभर्सिटीको नेचर ट्रेनिङ प्रोग्रामपट्टि जानुभन्दा पनि एकाडेमिक एक्टिभिटिज, एकाडेमिक लेभलका कार्यक्रमहरूमा जोड हुने हो। मतलब ट्रेनिङ कार्यक्रम जान नहुने होइन, जाँदा हुन्छ। तर अब संसारमा धेरै युनिभर्सिटी भन्ने बित्तिकै एकाडेमिक लेभलका कार्यक्रमहरूमा बढी फोकस हुने हो। निश्चित रूपले एकाडेमिक कार्यक्रम फोकस हुने बित्तिकै त्यसको लङ टर्म हुन्छ, त्यसको कस्ट धेरै हुन्छ। र अब नेपालको सन्दर्भमा, अझ काठमाडौँ युनिभर्सिटीको सन्दर्भमा हेर्दाखेरि हामी सेल्फ फन्डेड युनिभर्सिटी हो। त्यसले गर्दाखेरि हामी कहाँ निश्चित रूपले जो सहभागी, जो विद्यार्थी आउँछ उहाँहरूले केही पैसा तिर्नुपर्छ। अब अरू त्रिभुवन युनिभर्सिटीमा हेर्दाखेरि लङ टर्म कार्यक्रममा त्रिभुवन युनिभर्सिटीलाई सरकारले सब्सिडाइज गरेको छ, युनिभर्सिटीको आफ्नै आम्दानी पनि छ, ठिकै छ, थोरै भए पनि। तर अब लामो कार्यक्रमको पैसा निश्चित रूपले लामो हुन्छ। त्यसैले जो विद्यालयमा आइसक्नु भएको छ, विद्यालय सेवामा आइसक्नु भएको छ, हेड टिचर वा टिचरको भूमिकामा हुनुहुन्छ, उहाँहरूको क्षमता अभिवृद्धि गर्न सहयोग पुगोस् भनेर अलिकति प्रोफेसनल लेभलको हामीले 1 वर्षको कार्यक्रम पनि चलाइराखेको छौँ। त्यस हिसाबले हेर्दाखेरि अब एकाडेमिक कार्यक्रम र ट्रेनिङ कार्यक्रमको लागत नै फरक पर्ने हुनाले त्यही अनुसारको अनि सहभागीले तिर्नुपर्ने शुल्क पनि निश्चित रूपले नै फरक नै हुन्छ। अब यहाँनिर के हुनसक्छ भने, यदि अब हामीले अघि हरि सरले भन्नुभएको जस्तै सबै मिलेर काम गर्ने हो, यसमा सरकार,
जस्ता अब अहिले सरकार भन्दाखेरि हामी सङ्घीय सरकार मात्र बुझ्नु हुँदैन, 3 तहका सरकार छौँ हामी कहाँ, सरकार छन् हामी कहाँ, सरकार, विश्वविद्यालय र ब्रिटिस काउन्सिल जस्ता संस्थाहरू वा अरू पनि संस्थाहरू यसो मिलेर हामी त्यस्ता खालको कार्यक्रमहरू यदि माग हुन्छ भने हामी चलाउन सक्छौँ। हस्, धन्यवाद। Thank you, sir. I think we're going to have time only for 2 more questions now. The next question I'm going to ask Chris, and then I'm going to ask a final question to Hari sir. Hari sir, there, like we mentioned before, there's a lot of questions being asked for you, but I'll pick up one to end the session with. The first one is for you, Chris. It's about the performance and measuring of the performance of the head teachers. We've got Hemant Mishra asking, do you face any problems of unfair measuring of performance of the head teachers when you measure them according to the framework that you just mentioned? And how do you tackle that in the UK? Yeah, I think it's fair to say that the way I will describe how it works in a multi-academy trust. That's where it's probably most reliable. In a multi-academy trust, what happens is that the chief executive of the trust, who usually is a former head teacher themselves, would have a discussion with the head and set targets for the coming year, and then they would then monitor and reflect on the performance over the year. And so the advantage of that system is that the person doing the assessing has experience of being a head teacher. In the other system, where the local schools are maintained by the local authority, the people who manage the head teacher's performance are the voluntary governors of the school, and they don't necessarily have any education experience. And so I think that we found the evidence in England that that is more unreliable. And often the head teacher will guide the governors on how well they think they have done. But I think that you know it's not science. It is not perfect, but because there is a framework, it is much more reliable than it used to be when we didn't have a framework. There's also an appeals process, so that if the head teacher does not feel that they have been treated fairly, they can appeal against the judgment, and another panel of people who hadn't been involved in the head teacher's performance management will then sit in judgment as to whether or not to uphold the appeal and change the outcome, or whether to stick by the outcome that was decided originally. Thank you, Chris. Final question म हरि सरलाई राख्न चाहन्छु. हाम्रो कमल गिरीजीले सोध्नु भएको छ. This is also about monitoring and measuring the impact of our school leaders. उहाँले के भन्नुहुन्छ भने, why hasn't parental engagement been used to enhance the students' achievement and also to measure the work that our head teachers do? So again, it comes back to how do we actually measure the performance of our head teachers. र पेरेन्टल इन्गेजमेन्टले पनि अलिकति हेड टिचर्सको पर्फर्मेन्सलाई मेजर गर्नुको लागि फाइदा गर्थ्यो कि भनेर सोध्नु भएको छ उहाँले. यस्तो हुन्छ, त्यो क्वेसनको लागि धन्यवाद. अब समय पनि कम छ वैशालीजी, मैले सबै धन्यवाद दिन्छु. र मैले साथीहरू चाहनुहुन्छ भने त्यो मेरो प्रेजेन्टेसन यहाँले सेयर गरिदिँदाखेरि पनि हुन्छ. मैले तपाईँलाई पठाउँछु, क्रिसलाई पनि पठाउँछु. यस्तो हाम्रो कानुनमा, हाम्रो नियमावलीमा अभिभावकलाई समावेश गर्ने भन्ने छ, इन्डिकेटरहरू हेर्ने छ. प्रश्न फेरि के आउँछ भने हामीले कसरी प्रयोग गरिरहेछौँ भन्ने प्रश्न आउँछ. प्यारेन्टल इन्गेजमेन्ट गर्दा त त्यो इन्गेज भएको प्यारेन्ट्सको हामीसँग रिसर्चले पनि भनेको छ, जसको एजुकेसनको लेभल हाई छ प्यारेन्ट्सको, त्यो घरमा सपोर्ट बढी पाएको छ बच्चाले र त्यो लर्निङ एचिभमेन्ट सुध्रिया छ भन्ने छ. र एउटा इन्डिकेटर चाहिँ विद्यालय विकासको योजना बनाउने सरकारवालाहरूको सहभागिता, जुन अहिले गिरमानजीले प्रस्तुत गर्नुभएको थियो, हामी कहाँ नभएको होइन कि. हामी कहाँ पोलिसी डकुमेन्टहरू राम्रै छन्. हामी कहाँ मूल समस्या के हो भन्दा कार्यान्वयनमा हामी चुक्यौँ, हामीले तयारी गरेनौँ, हामीले त्यसलाई राम्रो तयारी गरेर नगएको हुनाले अनि त्यो कमजोरी हुँदै हुँदै गएको हो. तर मैले अघि चाहिँ राम्रो काम गर्न मिल्छ भनेको थिएँ नि, यो काम स्थानीय तहमा गर्न, अहिले पनि स्कुलमा गर्न चाहिँ रोकिएको छैन. प्यारेन्ट्सलाई ल्याउने, मैले त फर्म बनाएर भर्ना गर्दा एउटा सही गराउँ भन्छु कि अहिले पनि विद्यालयले
प्यारेन्ट्सलाई बच्चा भर्ना गर्दाखेरि एउटा सही गराउने, 1 महिना 2 महिना 3 महिनामा कति समयमा आउनुपर्ने आउने, बेला बेलामा बोलाउने, रिपोर्ट दिने, बुझाउने, छलफल गर्ने एक्टिभिटी चाहिँ गर्ने हो भने अहिले प्रशस्त ठाउँहरू छ, त्यो काम गर्दा हुन्थ्यो। तर उसले गरेन के अरे, मैले किन गर्ने भन्नेबाट हाम्रो मुभ भयो के। अनि हेर्ने निकायले पनि हेरेन, हेर्ने निकायले किन कतिवटा मिटिङ गर्नुभयो प्यारेन्ट्ससँग, माइन्युट खै कसो गर्नुभयो भनेर पनि नहेरेको हुनाले बिग्रिएको हो। तर अब पनि ढिलो नगरौँ। अब यो राम्रो काम एकदमै अहिले टेक्नोलोजीले पनि साथीहरूलाई धेरै टिचर साथीहरूलाई धेरै युज टु बनाइदिएको छ। अब यो बाट सुरु गरौँ। मलाई लाग्छ त्यस्तो हामी बिग्रेरै कमजोरै भइसकेका छैनौँ, गर्न सकिन्छ। यस्तो फोरमहरूले पनि इनपुटहरू दिन्छ। र यति भन्दै मैले चाहिँ यो मौकाको लागि ब्रिटिस काउन्सिल स्पेसल्ली वैशालीजी र अरू टिम मेम्बरलाई पनि मैले धन्यवाद दिएर आफ्नो भनाइ यही अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार। Thank you, sir. Thank you. अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। We've got very good questions. We've got very good participation from all of you as well. We had over 200 people listening to us at a time. Thank you so much. म सबै प्रेजेन्टर्सलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, हजुरहरूले टाइम निकालेर आइदिनु भयो। We will be continuing to discuss. This is not an end. This is probably the start of the discussion. And British Council, with all our partners, we are always continuously being discussing around this, and we're very, very hopeful that we'll be able to work closely with the government, with CHRD, with the ministry, and also with the local governments to be able to develop and support in the implementation of school leadership policies. So thank you so much. अब हामी बिदा लिन चाहन्छौँ। धन्यवाद। धेरै धेरै धन्यवाद है वैशाली म्याडम।